नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म सदीक्षा शाह। विगतको 10 वर्षे सशस्त्र युद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि सरकारकै आशामा रहेका छन्। युद्धका चोटहरू बोकेर उनीहरू उपचारका लागि राज्यसँग माग राख्दै पनि आएका छन्। युद्ध मात्र होइन, विभिन्न आन्दोलनमा घाइते तथा अपाङ्ग भङ्ग भएकाहरू पनि उपचारको अभावमा नाजुक जीवन बिताइरहेका छन्। यही बीचमा लुम्बिनी प्रदेश सरकारको उपचार गर्ने निर्णयले युद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिमा आशा पलाएको छ। आजको समाचारमा कर्णाली प्रदेशसभा बिजनेस विहीन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिको उपचारमा सरकारी सहयोग, लुम्बिनी प्रदेश सरकारको प्रादेशिक अस्पताल बुटवलसँग समन्वय। सुदूरपश्चिम प्रदेश लागू औषध कारोबारी तथा प्रयोगकर्ताका लागि अखडा बन्दै, प्रहरीका अभियान र कार्यक्रम समेत प्रभावहीन बन्दै। बुटवल नारायणगढ सडक खण्डमा यात्रुहरूको शास्ति अझै सकिएन, एक महिनाभित्र सडक सुधार्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय। पाकिस्तानको एक प्रहरी चौकीमा भएको आक्रमणमा 10 प्रहरी जवानको मृत्यु, आगामी बिहिबार हुने आम चुनाव लक्षित रहेको आशंका। र नेपाल र क्यानाडा बीचको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज पर्सि बिहिबार हुने, नेपालले 60 एक दिवसीय खेल खेल्दै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिको उपचार सुरु गरेको छ। प्रदेश सरकारको गृह मन्त्रालयका शाखा अधिकृत मेघराज सोनीका अनुसार उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलसँग समन्वय गरेर सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको उपचार सुरु गरिएको हो। सशस्त्र द्वन्द्वका क्रममा घाइते तथा अपाङ्गता भएकाहरूको उपचार सम्बन्धी कार्यविधि 2080 तयार भइसकेको छ। त्यस्तैको आधारमा उपचारको प्रक्रिया अघि बढाएको अधिकृत सोनीले जानकारी दिनुभएको छ। घाइते तथा अपाङ्गता भएका व्यक्तिले नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि, 2 प्रति फोटो, जिल्ला प्रशासन कार्यालयको सिफारिस ल्याएमा उपचार गर्न पाइने उहाँले बताउनुभयो। घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको उपचारको लागि लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। परिवर्तनका लागि भएको सशस्त्र युद्ध तथा विभिन्न आन्दोलनमा घाइते भएका आर्थिक अवस्था कमजोर भएकै कारण उपचारबाट वञ्चित भएका थिए। त्यसलाई मध्यनजर गरी कार्यक्रम सुरु गरिएको प्रदेश अर्थमन्त्री धनबहादुर मास्कीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका सांसदहरू फर्सदिला बन्नुभएको छ। संसद गतिशील हुनको लागि बिजनेस चाहिन्छ, तर प्रदेश सरकारले संसदलाई काम नै दिन नसक्दा प्रदेशसभा सदस्यहरू कामविहीन जस्तै बन्नु परेको हो। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको दोस्रो अधिवेशन असोज 22 गते सकिएको थियो। 2079 पुस 18 गतेदेखि बसेको पहिलो अधिवेशनमा 15 बैठक बसेका थिए। त्यसै 2080 जेठ 10 देखि बसेको दोस्रो अधिवेशनमा 39 बैठक भएका थिए। यो अवधिमा 7 विधेयक टेबल भएकोमा 4 विधेयक प्रमाणीकरण भएको छ। अन्य 3 विधेयक भने विशेषज्ञ समितिमा छलफलका लागि पठाइएको छ। सो विधेयक हालसम्म विचाराधीन अवस्थामा रहेको छ। लामो समय यता प्रदेश सरकारले प्रदेशसभालाई बिजनेस दिन नसकेको गुनासो प्रदेश सदस्यहरूको रहेको छ। अहिलेसम्म चाहिँ संसदमा जति विधेयक आउनुपर्ने हो त्यति विधेयक आउन सकिरहेको अवस्था पनि छैन, हामीले छलफल गर्न सकिरहेको अवस्था पनि छलफल भइरहेको अवस्था पनि छैन। र अर्को कुरा के हो भन्दा अहिलेसम्म चाहिँ अधिवेशन बस्न सकिरहेको अवस्था पनि छैन, अधिवेशन माग गर्नु परिरहेको अवस्था छ। त्यसकारण यही कारणले चाहिँ फुर्सदिला भएकै कारणले हामीले माग गर्नु परेको। संसदलाई चलायमान र गतिशील बनाउनका लागि संसदीय समितिहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्दछ। संसदको काममा सहयोगी भूमिका निर्माण गर्नकै लागि प्रदेशसभामा विभिन्न 4 समितिहरू छन्। अहिले संसदमा टेबल भएका र विषयगत समितिमा विधेयकहरू छलफलमै रहेकाले संसद चल्न समय लाग्ने प्रदेश सरकारले बताएको छ। सरकारले चाहिँ के भन्दाखेरि सरकारले संसदलाई यो गर त्यो गर भनेर भनिराख्ने विषय हुँदैन। रह्यो विधेयकको कुरा भयो,
विधेयकको कुरा चाहिँ केही विधेयकहरू अब अहिलेको अधिवेशनमा जाने गरी तयारी भइरहेका छन्। त्यस कारण विधेयक के अरे अधिवेशन नचल्दै विधेयकहरू आएनन् भनेर चाहिँ अब्जेक्सन गर्न चाहिँ त्यति स्वाभाविक हुँदैन। प्रदेशसभामा टेबल भएका तर पारित नभएका विधेयकहरूमा कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076 संशोधन गर्न बनेको विधेयक, कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेका छन्। मान बहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। सुदूरपश्चिम प्रदेश लागु औषध कारोबारी तथा प्रयोगकर्ताका लागि मुख्य अखडा बन्न थालेको छ। लागु औषध कारोबारीले कारागार र प्रयोगकर्ताका कारण सुधार गृह भरिन थालेका हुन्। लागु औषध कारोबार तथा सेवनमा बालबालिकादेखि वृद्धसम्म संलग्न रहेको पाइएको छ। लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीका अनुसार लागु औषधका लागि काठमाडौँपछि कैलाली जिल्ला दोस्रो स्थानमा रहेको छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा कैलालीमा सबैभन्दा बढी लागु औषध प्रयोगकर्ता र कारोबारी देखिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले लागु औषध दुर्व्यसन चुनौतीपूर्ण समस्याका रूपमा फैलिएको जनाएको छ। चालु आर्थिक वर्षमा लागु औषध मुद्दामा कैलालीबाट 236 जनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। 163 वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन्। भारतसँग सीमा जोडिएकाले अधिकांश लागु औषध भारतबाट आयात हुने गरेको दावी प्रहरीको छ। रूपन्देहीको सियारी गाउँपालिकामा लिफ्ट सिंचाई योजना निर्माण हुने भएको छ। पालिकाको वडा नम्बर 4 का विभिन्न टोलमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले लिफ्ट सिंचाई योजनाको निर्माण गर्न लागिएको हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रूपन्देहीले सियारी वडा नम्बर 4 लाई लक्षित गरेर दयानगर दानव लिफ्ट सिंचाई योजनाको निर्माण काम सुरु गरेको छ। योजनाको सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरे र उपाध्यक्ष तारा थारूले शिलान्यास गर्नुभयो। 1,72,91,287 रुपैयाँको लागतमा निर्माण हुन लागेको सिँचाई योजनाले सियारीका 500 किसानलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको सियारी 4 का वडा अध्यक्ष श्रीराम यादवले जानकारी दिनुभयो। हाम्रो सियारी गाउँपालिकाभित्र रहेका किसानहरू जुन छन् यो खेतीयोग्य जमिनलाई सिँचाइ गर्नको लागि यहाँ सियारी वडा नम्बर 4 का कृष्णपुर, छपिया र खरेनीडी र वर्लामा समेत चाहिँ सिँचाइ हुने हुनाले यहाँका किसान दाजुभाइहरूलाई खेती गर्नको लागि सिँचाइ गर्नको लागि एकदमै राम्रो हुन्छ। योजना निर्माणको जिम्मा R&R देवका जेबी पाल पालिफा आएको छ। असार 15 गतिसम्म काम सम्पन्न गर्ने गरी काम अगाडि बढेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय रूपन्देहीका इन्जिनियर मनोज भट्टराईले जानकारी दिनुभयो। उहाँले परियोजनाको दिगोपनाका लागि स्थानीय सरकार र उपभोक्ताले एक आपसमा मिलेर काम गर्नुपर्नेमा जोड समेत दिनुभयो। विद्युतीय माध्यमबाट चाहिँ पानी लिफ्ट गर्नुपर्ने हुन्छ र संस्था सुदृढ भएन भने चाहिँ त्यो पानी सङ्कलन पानी पोतहरू नउठाउने विद्युतीकरणको पैसा महसुल बुझाउन सकिएन भने चाहिँ केही च्यालेन्जेस हुनसक्छ। तथापि एउटा स्थानीय सरकारसँग साझेदारी र स्थानीयले नै अनरसिप र गाइड गरिराख्ने हुँदै यसको चाहिँ दिगोपनामा चाहिँ हामी विश्वास गर्न सक्छौँ। सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले दानव र तिनाउबाट खेर गएको पानीलाई सिँचाइमा परिणत गर्नका लागि सिँचाइ योजनाको सुरुवात गर्न लागिएको बताउनुभयो। उहाँले पालिकाले विद्युत महसुलमा दिएको छुटलाई लिफ्ट सिँचाइमा पनि दिने उल्लेख गर्नुभयो। सियारी गाउँपालिकाले पहिलो भूज अन्तर्गत रहेका सम्पूर्ण 19 वटा ट्युबवेललाई हामीले 60% विद्युत चार्जमा छुट दिएका छौँ र त्यो छुट चाहिँ यसले पनि पाउँछ। यो पनि सिँचाइसँग सम्बन्धित भएको हुनाले सियारी गाउँपालिकाबाट त्यो विद्युतमा उठेको चार्ज हुन्छ, त्यसमा पनि 60% गाउँपालिकाले बेहोर्छ। लिफ्ट सिँचाइ अन्तर्गत दानव नदीको किनारमा एउटा इनार हुनेछ भने इनारमा जम्मा भएको पानीलाई मोटरको सहायताले ओभरहेड ट्याङ्कमा जम्मा गरी किसानको खेतसम्म पुर्याइनेछ। कृषिमा आत्मनिर्भरको बाटो रोजेको सियारीलाई लिफ्ट सिँचाइ योजनाले थप मद्दत गर्ने देखिएको छ। यसका लागि सियारी सरकार र स्थानीय उपभोक्ताले समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति।
तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बुटवल नारायणगढ सडक खण्डलाई एक महिनाभित्रैमा खाल्टा खुल्डी रहित बनाउने निर्णय गरेको छ। बुटवल नारायणगढ सडक खण्डको विषयमा भौतिक मन्त्री प्रकाश ज्वाला, प्रभावित क्षेत्रका सांसद, संसदको पूर्वाधार समितिका सभापति दीपक बहादुर सिंह सहितको छलफलमा मन्त्रालयले यस्तो प्रतिबद्धता व्यक्त गरेको हो। निर्णयमा एक महिनाभित्र खाल्टा खुल्डी रहित सडक सतह हुने गरी मर्मत सुधारको ठोस कार्यतालिका पेश गर्न लगाई कार्यान्वयन गर्ने र त्यसको लागि छुट्टै टिम परिचालन गर्ने भनिएको छ। बैठकले दाउन्ने खण्डमा निर्माण गर्दा यातायात सञ्चालनमा हुन सक्ने अवरोधबारे निर्माण व्यवसायीबाट ठोस कार्ययोजना एक साताभित्र पेश गर्नुपर्ने र कार्ययोजना अनुसारको सहमतिलाई सम्बन्धित पक्षले कार्यान्वयन गर्ने सहमति समेत भएको छ। यस अगाडि सहमत भएको लक्ष्यभन्दा 10% कम प्रगति भएको र यस आर्थिक वर्षभित्र यसअघिको 10 पूरा हुने गरी कार्यतालिका प्राप्त गरी मासिक रूपमा अनुगमन गर्ने र लगातार 3 महिना लक्ष्य पूरा नगरी सम्झौताको शर्त अनुसार कार्यवाही अगाडि बढाउने निर्णय समेत बैठकले गरेको छ। बैठकले वर्षायामको सम्भावित अवरोध हटाउने योजना तय गरी कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। लामो समयदेखि जीर्ण बनेको सडक निर्माणको लागि कम्पनीले ढिलाइ गर्दा यात्रुहरूले शास्ति भोग्न बाध्य भएका छन्। त्यसैले जति सक्दो छिटो निर्माण सम्पन्न गर्न कसरी दबाब दिनुपर्ला भनेर आज हामीले पश्चिम नवलपरासीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जनताको स्वास्थ्यमा सरोकार राखिएको छैन र यसले चाहिँ साह्रै घटनाहरू दुर्घटनाहरू पनि निम्त्याइरहेको छ। बाटो अस्तव्यस्त छ। 2 वर्ष 3 वर्षको 5 वर्ष भइसक्यो। यसमा चाहिँ खासमा जो सडक निर्माणकर्ता हो त्यो सडक निर्माणकर्ता र निर्माण व्यवसाय बिच उचित समन्वयको अभाव छ कि जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि अब उनीहरू आपसी समन्वय गरेर तपाईँको निर्माण व्यवसायका समस्याहरू के छन् त्यसपछि गएर त्यो चाहिँ जुन निर्माणकर्ता हुन्छ जुन आयोजना होला उसले चाहिँ विशेष ख्याल गरिदिने उसको चाहिँ समयमा सम्पन्न त्यसका चाहिँ समस्या समाधान गरिदिने पेमेन्टका कुराहरू होला उसले पनि मेटेरियलहरू खरिद गर्नुपर्ने हुन्छ तिनीहरूको पनि सहजीकरण एक तपाईँको निर्माण पक्षले गर्ने र निर्माण व्यवसायले पनि आफ्नो इमान्दारितापूर्वक तपाईँको यो काम चाहिँ आफ्नो भन्ने जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। यसलाई चाहिँ निर्माण पक्षले विशेष ध्यान दिनु पर्यो र निर्माण व्यवसायले पनि आफ्नो काम चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न गर्नुपर्छ। व्यापार छैन, यस्तो नाली छ, ढक्कन लगाइदिन, समयमा बनाइदिए छैन, अगाडि यस्तो छ बाटो हेर्नुहोस्, यस्तो त ऊ गाडी रोक्ने ठाउँ छैन, समस्या धेरै ठुलो समस्या छ यहाँको चाहिँ, माटो धुलो यो ढक्कन लगाइदिए छैन, कोही व्यापार कहाँ हुने रहेछ, साह्रै समस्या छ, यसको चाहिँ समाधान चाँडो हुन्छ कि भन्ने हाम्रो आशा छ। अब जनतालाई चाहिँ ओहोर दोहोर धुलो खाने र व्यापारमा पनि धेरै घाटा हुने कामहरू भइरहेछ। यथाशक्ति यसलाई चाहिँ छिटो समयमा सम्पन्न गर्न अनुरोध गर्दछु। अब यो त छिटै छिटो भन्दा छिटो अब निकायले यो चासो दिएर छिटो काम गरिदिए हामीलाई राम्रो हुन्थ्यो। दुर्घटना भए हुन्थेन, धेरै अस्तव्यस्त भइरहेको बाटो अप्ठ्यारो भयो छ, असहज भयो हिँड्ने मान्छेलाई। अब पैदल हिँड्नेलाई पनि अब धुलोले हिँड्न गाह्रो छ, अब साधनमा हिँड्दा पनि अब चिप्लिने त्यस्तो समस्या हुन्छ। निर्माणकर्ता पक्ष जसले चाहिँ ठेक्कामा लिएको छ
र सरकारवाला पक्षहरू जुन नेपाल सरकार अनि योसँग सम्बन्धित निकायहरू सडक विभाग नेपाल विद्युत प्राधिकरण र जनस्तरबाट गर्नुपर्ने सहयोगहरू सबैलाई एक ठाउँमा राखेर रा, कसरी छिटोभन्दा छिटो सम्पन्न गर्न सकिन्छ त्यतातिर अगाडि बढ्न सल्लाह सुझाव दिन चाहन्छु। मुगुमा वर्षनी भइरहने आगलागीका घटनाबाट ठूलो जनधनको क्षति भए पनि दमकलको अभाव पनि रहँदै आएको छ। हिजो मात्रै खत्याड गाउँपालिकामा आगलागी हुँदा 3 घर सलेर नष्ट भए भने 2 बालबालिकाको मृत्यु भएको थियो। यसअघि गत कार्तिकमा सदरमुकाम गमगढी स्थित बजारमा आगलागी हुँदा 8 घर सलेका थिए। अघिल्लो वर्ष गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर सल्दा 32 करोडभन्दा बढीको धनमाल क्षति भएको थियो। खर र काठ प्रयोग गरी निर्माण गरिएका कच्ची घर भएकोले बढी आगलागी हुने गरेको छ। मुगुमा करिब 85% घर कच्ची खर र काठले बनेका छन्। नेपाल रेडक्रस सोसाइटीका जिल्ला सभापति जयबहादुर मल्लका अनुसार सदरमुकाममा मात्रै 5 वर्ष यता 9 आगलागेका घटना भएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिकामा शुद्ध तोरीको तेल उत्पादन कार्य सुरु भएको छ। बेलौरी नगरपालिका र सम्झौता बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको संयुक्त पहलमा ब्रान्डिङ, लेबलिङ तथा प्याकेजिङ गर्ने काम सुरु भएको हो। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा शुद्ध तोरीको तेल उत्पादन कार्य सुरु भएको छ। बेलौरी नगरपालिका र सम्झौता बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको संयुक्त पहलमा यसको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गर्ने काम सुरु भएको हो। भारतबाट अखाद्य तेल आयात भइरहेको र बजारमा समेत शुद्ध तोरीको तेल पाउन मुस्किल परिरहेको अवस्थामा सञ्चालन भएको यस उद्योगले आम उपभोक्ताको मागलाई पूर्ति गर्ने विश्वास गरिएको छ। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले उद्योग स्थापनासँग यस क्षेत्रका जनताले स्वास्थ्यका लागि फाइदाजनक हुने शुद्ध तोरीको तेल पाउनका साथै किसानहरूलाई आर्थिक उपार्जन र रोजगारीका अवसर सिर्जना हुने बताउनु भएको छ। यसबाट यो सहकारीमा आबद्ध यहाँको जति पनि शेयर सदस्यहरू हुनुहुन्छ र कमसेकम यसबाट आम्दानी हुन्छ र आम्दानी भइसकेपछि उहाँहरूको आर्थिक अवस्था पनि कमसेकम आम्दानीको किनभने सेयर सदस्यहरूलाई समेत जाने भयो र यसले गर्दा यहाँको जनताले रोजगार पनि पाउने भयो र रोजगारको सिर्जना पनि हुने भयो र अर्को कुरा किसानले पनि जसरी यहाँ कृषि क्षेत्र बेलौरी नगरपालिका भएको हुनाले यहाँ टोरी राम्रो उत्पादन हुन्छ र टोरी राम्रो उत्पादन भएको कारणले कमसेकम यहाँको किसानले टोरी उत्पादन गर्दाखेरि टोरी उत्पादन गरेर बेच्न आइसकेपछि यो सहकारीले बजार जुन भाव छ त्यो भावभन्दा 2 रुपियाँ 5 रुपियाँ टोरी महँगो किन्ने भयो यो सहकारीले। त्यो बिचमा सहकारी र बेलौरी नगरपालिकाको हाम्रो सहमति भएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले तोरी उत्पादनसँगै तेल उत्पादन प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउनु भएको छ र आगामी दिनमा प्रदेश सरकारको तर्फबाट सुदूरपश्चिम प्रदेश सभाका तर्फबाट यो सम्झौता सहकारीलाई हुने कुराहरूका निमित्त यसको समृद्धि र यसको उन्नति र प्रगतिका निमित्त हामी प्रदेश सभाको तर्फबाट हामी पनि हिस्सेदार बन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै सम्झौता बहुद्देश्यीय सहकारी संस्थाका लेखा समिति संयोजक मनराज उपाध्यायले स्वच्छ र स्वस्थ तेल उपलब्ध गराउने उद्देश्यले तेल उद्योगको स्थापना गरिएको बताउनु भएको छ। मानिसले स्वस्थ तेल खानु पऱ्यो त स्वस्थ तेल खानका लागि चाहिँ स्वस्थ उत्पादन हुनु पऱ्यो त्यो स्वस्थ उत्पादनका लागि चाहिँ हामीले यो अहिले चाहिँ नि शुद्ध तोरीको तेल उत्पादन गर्ने मेसिन राखेका छौँ। त्यो उत्पादन हामीलाई एक दिनमा लगभग 500 लिटर जति उत्पादन गर्न सक्ने क्षमताको छ। स्वच्छ तेल उपभोग गर्न पाउनका साथै आफ्नो उत्पादनलाई उचित मूल्यमा उद्योगमा बेच्न पाउने भएका कारण किसानहरूलाई उद्योग सञ्चालनले दोहोरो फाइदा भएको कृषकहरूको भनाइ रहेको छ। हाम्रो मतलब अब यसमा बिउ उत्पादनलाई पनि सजिलो हामी अब किसानको जुन हाम्रो जुन टोरी उत्पादन जति छन् किसान उसको लागि अब बिउ उत्पादन प्लस हाम्रो मतलब केही मतलब आफ्नो आर्थिक सुधार पनि हुन्छ। 10-15% शुद्ध टोरीको तेल बेच्न उत्पादन गरेर जुन टोरी बेच्न पाएका छौँ त्यसमा चाहिँ एकदम हामीहरू खुसी छौँ। उद्योग सञ्चालन हुनु पूर्व तोरीको मूल्य नपाइने र बिक्री वितरणमा समेत समस्या हुने गरेको कृषकहरूको भनाइ रहेको छ। यो उद्योगले बेलौरी नगरपालिका र कञ्चनपुर जिल्लासँगै अन्य क्षेत्रमा समेत तेल निर्यात गर्ने लक्ष्य राखेको छ। राम सिटौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्ने सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गत कार्तिकमा गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम जारी छ। भूकम्प गएको 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि सबै भूकम्प पीडित अस्थायी आवासमा सर्न सकेका छैनन्। अझै पनि कतिपय भूकम्प पीडित त्रिपालको सहाराले रात काटिरहेका छन् भने कतिपय चर्किएको घरमा बस्न बाध्य भएका छन्। 3 महिनाको अवधिमा जिल्लाभरि 22,808 अस्थायी आवास निर्माण सम्पन्न भए पनि सबै पीडितको अस्थायी आवास निर्माण हुन नसकेको सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाभरि 4,571 अस्थायी आवास निर्माणको चरणमा रहेका छन्। सबैभन्दा बढी 8 विस्कोट नगरमा 7,882 अस्थायी आवास निर्माण सम्पन्न हुँदा मुसिकोट नगरपालिकामा 598 मात्र अस्थायी आवास निर्माण भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको एक प्रहरी चौकीमा भएको आक्रमणमा 10 जना प्रहरीको मृत्यु भएको छ। डेरा इस्माइल खानको एक प्रहरी चौकीमा अतिवादीले आक्रमणमा गर्दा 10 जना प्रहरीको मृत्यु भएको र 6 जना घाइते भएको प्रहरीले बताएको छ। आउँदो बिहिबार हुने आम चुनावको 3 दिन अघि हमला भएको हो। खैबर पख्तुनख्वा प्रान्तीय प्रहरी प्रमुख अख्तर हयात गन्डापुरले 30 जनाभन्दा धेरै चरमपन्थीले प्रहरी चौकीलाई 3 तर्फबाट घेरेर आक्रमण गरेको र 2.5 घन्टासम्म दोहोरो भिडन्त भएको बताउनु भएको छ। पछिल्ला 2 वर्षमा खैबर पख्तुनख्वाका दक्षिणी जिल्लाहरूमा चरमपन्थी आक्रमण बढिरहेका छन्। पाकिस्तानमा आउँदो बिहिबार हुने चुनावमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको छ। अदालतले विभिन्न मुद्दामा उहाँलाई 34 वर्ष कैद सजाय सुनाएको हो। सुनाले आफ्नो इच्छाअनुसार नतिजा आउने गरी चुनाव गराउन थालेको भन्दै मानवाधिकारवादी र नागरिक समाजले चुनावको वैधतामाथि प्रश्न उठाएका छन्। अब आर्थिक समाचार। कञ्चनपुरमा ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिवाना रकम ब्याङ्क मार्फत असुली गर्ने प्रणाली टिबिआरएस लागू गरेपछि राजस्व सङ्कलनमा वृद्धि भएको छ। ट्राफिक प्रहरीले गत श्रावणदेखि ट्राफिक जरिवाना बापतको रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गर्नुपर्ने नियम लागू गरेको हो। नगदी रसिद मार्फत असुली गरिँदै आएको जरिवानालाई ब्याङ्क मार्फत असुली गर्ने नियम बनाएसँगै राजस्वमा वृद्धि भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 44 लाख बढी राजस्व सङ्कलन भएको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अतरियाले पहिलो चरणमा कैलाली कञ्चनपुर र डोटीमा ब्याङ्क मार्फत ट्राफिक जरिवाना असुली गर्ने नियम गरेको हो। यसमा ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने सवारी चालकलाई 24 घन्टे पुर्जी दिने र त्यो अवधिमा नजिकको ब्याङ्क मार्फत जरिवाना भुक्तानी गरिएको भौचर देखाए मात्र कागजात फिर्ता दिने व्यवस्था गरिएको छ। अब खेलकुद समाचार।
आगामी बिहीबारदेखि नेपाल र क्यानाडा बीच एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हुने भएको छ। 2018 पहिलो पटक एक दिवसीय मान्यता पाएपछि नेपालले क्यानाडासँग पहिलो एक दिवसीय खेल खेल्न लागेको हो। एक दिवसीय फर्म्याटका खेलमा यसअघि प्रतिस्पर्धा भए पनि नेपाल र क्यानाडाले पहिलो पटक एक दिवसीय मान्यता प्राप्त खेल खेल्न लागेका हुन्। दुई वर्ष अघि नेपालले आइसिसी विश्वकप लिग दुईको तयारीका लागि क्यानाडा भ्रमण गरेको थियो, तर त्यति बेला क्यानाडा एक दिवसीय मान्यता प्राप्त टिम थिएन। गत वर्ष क्यानाडाले एक दिवसीय मान्यता पाएको थियो। नेपालका लागि एक दिवसीय खेलमा क्यानाडा 13 प्रतिद्वन्दी हो। क्यानाडासँग भिड्दा नेपालले 60 एक दिवसीय खेल खेल्दैछ। क्यानाडाको समूह हङकङ र मलेसियासँगको एक दिवसीय सिरिज खेलेपछि नेपाल आउन लागेको हो। क्यानाडाले सिरिजमा सुरुवाती दुई खेलमा जित निकाल्दा फाइनलमा मलेसियासँग पराजय भोगेको थियो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको प्रभावका कारण देशभरि बदली रहनुका साथै केही प्रदेशमा हल्का वर्षा भयो। आज राति पनि देशको पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। उच्च पहाड़ी तथा हिमाली भूभागको थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिको उपचारमा सरकारी सहयोग। लुम्बिनी प्रदेश सरकारको प्रादेशिक अस्पताल बुटवलसँग समन्वय। सुदूरपश्चिम प्रदेश लागू औषध कारोबारी तथा प्रयोगकर्ताको लागि अखरा बन्दै प्रहरीका अभियान र कार्यक्रम समेत प्रभावहीन बन्दै। बुटवल नारायणगढ सडक खण्डमा यात्रुहरूको शास्ति अझै सकिएन। एक महिनाभित्र सडक सुधार्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय। पाकिस्तानको एक प्रहरी चौकीमा भएको आक्रमणमा 10 प्रहरी जवानको मृत्यु। आगामी बिहिबार हुने आम चुनाव लक्षित रहेको आशंका। र नेपाल र क्यानाडा बीचको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज पर्सि बिहिबार हुने। नेपालले 60 एक दिवसीय खेल खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।